2076 है कसले पाएको थियो पृथ्वी प्रज्ञा पुरस्कार 2076 सन्दुक रोहितले सर पृथ्वी प्रज्ञा पुरस्कार 2076 र प्रधानमन्त्री राष्ट्रिय पुरस्कार 2075 कसलाई दियो सन्दुक रोहितलाई सर प्रधानमन्त्री राष्ट्रिय पुरस्कार चाहिँ सन्दुक रोहित है प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार चाहिँ सन्दुक रोहित पृथ्वी प्रज्ञा पुरस्कार पाउने चाहिँ सत्यमोहन जोशी है सत्यमोहन जोशी र यो संगीता के अरे यहाँ संगीत देवन घिसिङ दिवस घिसिङ है त घिसिङ भाइ भन त वैज्ञानिकहरूले नि पहिलो पटक ब्ल्याक होलको वास्तविक तस्बिर कहिले साबित गरेका थिए आज म यो बारेमा पढाउँछु अहिले 2017 मा सर इंग्लिश डेटमा भन न 2017 एडी हैन फुल डेट वैज्ञानिकहरूले पहिलो पटक ब्ल्याक होलको वास्तविक तस्बिर सार्वजनिक गरेको 2019 अप्रिल 10 है त 2019 अप्रिल 10 अप्रिल 10 भयो अर्को क्वेशन है त एउटा डेट है त योलाई डेट क्वेशन सोध्छु है त म अरे यो पाण्डे भाइ है यो तेज पाण्डे भाइले भन्नु चियन सर हजुर मैले यसलाई फेसबुक लाइभ हाल्दै छु है अलि अट्र्याक्टिभ तरिकाले स्मार्ट तरिकाले क्लास रन गरौँ है ए हुन्छ सर ठीक छ ल ओके नेपालमा नि एकल बिन्दु सेवा केन्द्र कहिलेबाट सञ्चालनमा आयो नेपालमा एकल बिन्दु सेवा केन्द्र कहिलेबाट सञ्चालनमा आयो ल पाण्डे भाइ यसको आन्सर 2076 साल है जेठ 1 गते 2076 साल जेठ 1 गते ओके हामी अब 35 जना पुग्यौं अब हामी सुरु गरौँ है त बिस्तारै अब हामी अहिले नेपाल आर्मी है क्याडेट अफिसर क्याडेटको कोर्समा छौं र हामीले विज्ञान तथा प्रविधि भन्ने टपिकमा रहेर हामी अहिले कुरा गर्दैछौँ अब हामी के यसमा पढ्नुपर्ने के छन् त भन्ने कुरामा हामी पहिलो ख्याल गरौँ है पहिलो कुरा चाहिँ हामी के पढ्छौँ भनेर म तिमीहरूलाई हल्का सिलेबस थोरै मात्रै बताइदिन्छु अलिअलि पहिले पनि थाहा छ तिमीहरूलाई जस्तै हामीले ख्याति प्राप्त प्रमुख वैज्ञानिकको आविष्कार र योगदानहरू अब हामीले नि यो 2-4 जनाको चाहिँ हामीले पढिसक्यौँ जस्तै अल्बर्ट आइन्स्टाइन सर आइजक न्युटन स्टेफन हकिन्स म्याडम क्युरी आर्कामिडिज ग्यालिलियो जोन डाल्टन माइकल फराडे चार्ल्स डार्विन लुई पास्चर र थोमस अल्वा एडिसन र मार्कोनी यी मध्ये हामीले अहिलेसम्म अल्बर्ट आइन्स्टाइन अनि न्युटन का बारेमा चाहिँ हामीले अध्ययन गरिसक्यौं अब हामी बाँकी अरूको बारेमा अध्ययन गर्छौं है सबैभन्दा पहिले हामीले टपिक लेखौं त अब आजको स्टेफन हकिन्स भन्ने टपिक लेखौं त स्टेफन हकिन्स भन्ने टपिक लेखौं स्टेफन हकिङ STEPHEN स्टेफन HAWKING स्टेफन हकिङ जान्नुपर्ने चाहिँ हामीले स्पेशल यिनीहरुबाट के त भन्दा आविष्कार र योगदानहरु मात्रै है हामी चाहिँ अलि अरु कुरा पनि यिनीहरुको जन्म मृत्यु बायोग्राफी पनि हल्का बारेमा चाहिँ हामी जान्छौं तर जान्नै पर्ने कुरा चाहिँ यिनीहरुको आविष्कार के छ र योगदानहरु के छन् भन्ने मात्रै ख्याल गर्नुपर्छ हामी त्यो चाहिँ क्षेत्रमा रहेर हामी कुरा गर्छौं है त ल पहिले एउटा क्वेशन लेखौं त व्हेन वाज स्टेफन हकिङ बोर्न Stephen Hawking born? When was Stephen Hawking born?
born 8 January 1942 Oxford है स्टिफन हकिङको जन्म कहिले भएको थियो भनेर सोध्यो भने हामीले 8 जनवरी 1942 अक्सफोर्ड भन्ने ठाउँ अक्सफोर्ड भयो अनि स्टिफन हकिन्सको मृत्यु डेथ अफ स्टिफन हकिङको डेथ मृत्यु 14 मार्च 2018 14 मार्च 2018 full name of Stephen Hawking is स्टेफन विलियम हकिङ है त स्टेफन विलियम हकिङ त्यो बिचमा विलियम भन्ने छ उसलाई छोटकरीमा चाहिँ हामी स्टेफन हकिङ भनेर चिन्छौँ तर फुल नेम चाहिँ स्टेफन विलियम हकिङ हो भयो ओके अर्को स्टेफन हकिङ बिगिन is university education college university education भयो at University College Oxford सर एक्चुअली फेरि फर्स्ट देखि भन्दैछु न ओके स्टेफन हकिङ बिगिन हिज युनिभर्सिटी एजुकेसन उनले युनिभर्सिटीको शिक्षा चाहिँ कहाँ लिएका थिए भन्ने कुरा हो कुन ठाउँमा गरेका थिए भन्ने कुरा हो यसले है युनिभर्सिटी एजुकेसन एट युनिभर्सिटी कलेज अक्सफोर्ड विश्वविद्यालयको नाम युनिभर्सिटी कलेज अक्सफोर्ड इन अक्टोबर 1959 है त इन अक्टोबर 1959 अलिकति इनका चर्चित रचनाहरू लेखौँ त थोरै टपिक लेख त इनका चर्चित रचनाहरू थोरै चर्चित रचनाहरू यो चाहिँ कन्टै बनाउने है यो अहिले मैले भनेको चाहिँ राम्रोसँग पढ्ने है अब चर्चित रचनाहरू चाहिँ यो धेरैचोटि सोधेको छ यो क्वेसन यो वर्ष सबै एक्जामहरूमा प्राय यो क्वेसनहरू परिरहेछ लेखौँ चर्चित रचनाहरू भन्ने टपिक भयो ल ओके एक नम्बरमा अ ब्रीफ हिस्ट्री अफ टाइम ब्रीफ हिस्ट्री अफ टाइम 1988 मा लेखेका थिए त्यो ब्रीफ हिस्ट्री अफ टाइममा चाहिँ के को बारेमा व्याख्या गरेको थियो भने ब्ल्याक होल एन्ड बिग ब्याङ थ्योरीको बारेमा खुलासा गरेको है नयाँ खुलासा हो यहीबाट हो ब्रीफ हिस्ट्री अफ टाइम भन्ने बुक छ त्यो बुकमा चाहिँ उनले ब्ल्याक होल एन्ड बिग ब्याङ थ्योरीको बारेमा नयाँ खुलासा गरेका थिए अनि नम्बर 2 अनि त्यसपछि अर्को बुक लेखे फेरि ब्ल्याक होल्स एन्ड ब्ल्याक होल्स एन्ड बेबी युनिभर्स एन्ड अदर एसे है अदर एसे 1994 ब्ल्याक होल्स एन्ड बेबी युनिभर्स एन्ड अदर एसे 1994 So 1993 हैन सर हैन 1994 है त 1994 त्यो डेट नजाने नै हुन्छ मैले त्यसो भनेको मात्रै हो है तर जान्नै पर्ने चाहिँ ब्रीफ हिस्ट्री अफ टाइम भन्ने थाहा पाउने है ओके अर्को नम्बर 3 द युनिभर्स इज not cell NUTSHELL not cell
The universe is a nutshell. Nutshell, nutshell. The universe is a nutshell. Arco number 4 book, on the soldiers of giants. Full stop the way on the soldier, comma, the great work of physics. The great work of physics. त्यसैमा सेम त्यही लाइनमा the great work of physics and astronomy. The astronomy work of physics and astronomy. Next book number 5, the grand design. The grand design. अब एउटा इनको चर्चित जीवनमा आधारित आफ्नो जीवनीमा आधारित एउटा बुकको नाम छ द थ्योरी अफ एभ्रिथिङ है, चलचित्र हो यो। इनको जीवनमा आधारित एउटा चलचित्र छ थ्योरी अफ एभ्रिथिङ। थ्योरी अफ एभ्रिथिङ, यसको रिलिज डेट हामीलाई चाहिँदैन, यो 2014 मा रिलिज भएको थियो है, चाहिँदैन थ्योरी अफ एभ्रिथिङ। यो फिल्मको डाइरेक्टर चाहिँ को थियो भन्दा जेम्स मार्स भन्ने मान्छे थिए। थ्योरी अफ एभ्रिथिङ क्वेसन सोध्नु चाहिँ उसले थ्योरी अफ एभ्रिथिङ कसमा रिलेटेड आधारित चलचित्र हो भनेर सोध्यो भने स्टिफन हकिङ्सको बारेमा, स्टिफन हकिङ्सको रिलेटेड चलचित्र हो भन्ने हामीले थाहा पाउने। यसको डाइरेक्टर जेम्स मार्स भन्ने मान्छे थिए है, JAMES, जेम्स MARSS, मार्स, जेम्स मार्स। ओके, यिनले आफ्नो जीवनमा धेरैवटा चलचित्र पनि लेखेका छन् है, चलचित्रहरू पनि लेखेका छन्। एक दुईवटा चलचित्रहरू के लेखेका छन् त्यो पनि हामी दुई चारवटा कुराहरू आफ्नो कपीमा टिप्पणी गरौँ है। जस्तै एउटा चलचित्र छ अ ब्रिफ हिस्ट्री अफ युनिभर्स, चलचित्र अ ब्रिफ हिस्ट्री अफ युनिभर्स। Masters of Science Fiction, Masters of Science Fiction। यो स्टिफन हकिन्स भन्ने मान्छेको बुक छ नि, अहिले मैले भने नि ब्रिफ हिस्ट्री अफ टाइम, त्यो चाहिँ बुक चाहिँ उसको 237 हप्तासम्म पनि बेस्ट सेलरको रूपमा आएको थियो, विश्वभरि बेस्ट सेलर भएको थियो त्यो बुक 237 हप्तासम्म पनि, त्यो ब्रिफ हिस्ट्री अफ टाइम भन्ने। अर्को अब हामीले अलिकति थाहा पाउँदा हु इज स्टिफन हकिङ, थोरै लेखौँ त अलिकति स्टिफन हकिङको को हुन् भन्ने कुरामा पनि थाहा पाऊँ, किनभने अलिकति धेरै कुराहरू यहाँ छन् उसका। हु इज स्टिफन हकिङ, यस्तो क्वेसन त सोध्दैन, त्यही पनि हामीले स्टिफन हकिङ को हुन् भन्ने कुरामा विशेष गर्नको लागि मात्रै हो है, थाहा पाउन मात्रै कुन कुन क्षेत्रमा उसको कलम चल्थ्यो भन्ने कुरा हो। ओके, स्टिफन विलियम हकिङ, स्टिफन विलियम हकिङ is an English theoretical physicist, cosmologist। सर स्पेलिङ भनिदिनुहोस् न। PHYSICIST, अनि COSMOLOGIST, कस्मोलोजिस्ट। ब्रह्माण्ड विज्ञान भन्छ नि, ब्रह्माण्ड विज्ञान सम्बन्धी अध्ययन गर्ने साइन्सलाई के भनिन्छ भनेर क्वेसन छ नि, हो त कस्मोलोजी भनिन्छ, कस्मोलोजी। अनि अथर, AUT, author and directed
author and directed research at the Center for Theoretical Cosmology, comma, within the University of Cambridge. Within the University of Cambridge, Cambridge University मा उनले theoretical cosmology department को प्रमुख भएर पनि लामो समय उनले काम गरेका थिए है। अनि उनी 21 वर्षको उमेर हुँदा नि उनलाई रोग लागेको थियो, एउटा मोटर न्युरोन भन्ने नामको रोग लागेको थियो, मोटर न्युरोन नामको रोग। उनी 21 वर्षको हुँदा मोटर न्युरोन नामको रोग लागेको थियो, मोटर न्युरोन। यसलाई हामीले ALS रोग पनि भनिन्छ है त, ALS रोग पनि भनिन्छ। यसलाई ALS भनेको एमोट्रोपिक है ल्याटरल सेलेरोसिस भनिन्छ। त्यसको फुल फर्म लेख्ने हो ALS को। ल AM YO TRO PHIC amyotrophic lateral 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 अनि SCLEROSIS है। त्यसलाई सर्ट गऱ्यौँ हामीले ALS भन्छौँ। ALS त्यो रातो त्यसलाई हामीले अहिले पनि भने मोटर न्युरोन नामको रोग लागेको थियो भन्ने सम्झा पनि हुन्छ है। मोटर न्युरोन नामको रोग लागेको थियो, त्यसलाई यो अहिलेको नामले पनि चिनिन्छ, अहिले मैले भनेको नामले पनि चिनिन्छ। अर्को एउटा क्वेसन लेखौँ त। Stephen Hawking is receives of the highest civil award in the United States, comma, which is what? Question marks. यसको आन्सर प्रेसिडेन्शियल मेडल अफ फ्रिडम है। उनलाई चाहिँ अमेरिकामा नागरिक सम्मान गरेको थियो, भव्य नागरिक सम्मान गरेको थियो। उनले भन्न खोजेको यो अमेरिकामा एउटा उनलाई चाहिँ भव्य नागरिक सम्मान गरेको थियो। त्यो केले भन्दा, कुन पोस्टले भन्दा प्रेसिडेन्शियल मेडल अफ फ्रिडम भनेर चाहिँ उनलाई सम्मान गरेको थियो भन्न खोजेको यसले त्यही हो। अनि हाम्रो यो स्टेफन हकिन्सका एउटा एडप्टेड ब्रदर पनि थिए, एडवर्ड भन्ने एउटा एकजना ब्रदर थिए, एडवर्ड भन्ने एडप्टेड ब्रदर है। अनि यिनको बर्थ प्लेस अहिले मैले भनिसकेँ, बर्थ प्लेस अक्सफोर्ड इङ्ल्यान्ड नै भइहाल्यो। अनि मृत्यु चाहिँ यिनको क्याम्ब्रिजमा भएको छ, क्याम्ब्रिजमा। ल अब हामीले स्टेफन हकिन्सको बारेमा यिनै कुरा हुन् है त। त्यो जन्मेको मृत्युको डेट भन्दा पनि तिनले दिएका योगदानहरू कन्ट बनाउने है। अरू खासै अब तिमीले सर्च गरेर पढ्दा नि हुन्छ, खासै यसमा धेरै कुराहरू चाहिँ हुँदैन क्या। यो अब हामीले पढ्ने साइन्टिफिक वैज्ञानिकहरूको आविष्कार र योगदान मात्रै पढ्नुपर्छ भनेको छ नि त। आविष्कार र योगदानहरू मात्रै पढ्नु, अरू खासै केही नगर्नु भन्ने कारणले गर्दा यसमा पनि हामी धेरै बेर नअल्मिनु है त। अब हामी ग्यालिलियोतिर जाउँ त।
ग्यालिलियो ग्यालिली सर यसको जीवन सम्बन्धी बुक हो सर माई वेब हिस्ट्री त्यो फिल्म सम्बन्धी हो होइन अनि त्यो जीवनमा आधारित हो उसको जीवनीमा आधारित हो बुक भन्दा पनि उसको फिल्म हो है त फिल्ममा आधारित छ बुकै लेखेर फिल्म बन्ने त हो नि सर यो सिभिल अवार्डको नाम के भन्नुभएको थियो ए प्रेसिडेन्शियल मेडल अफ फ्रिडम प्रेसिडेन्शियल मेडल अफ फ्रिडम अमेरिकाले दिएको युनाइटेड स्टेट्स अफ अमेरिका भयो सर कति वर्षको रोग लागेको 21 वर्षको उमेरमा एएलएस भन्ने रोग 21 वर्षको उमेरदेखि लागेको 21 इयर्स भयो यस सर अब ग्यालिलियो ग्यालिली लेखौँ त GALILEO ग्यालिलियो अनि GALILEI है ग्यालिलियो ग्यालिली इनको जन्म सिसिली इटालीमा भएको थियो है जन्म सिसिली इटालीमा 15 अगस्त 1564 अनि इनको डाइट 8 जनवरी died 8 January सर फेब्रुअरी 14 कि 15 कि अगस्त 15 हो 15 अगस्त 15 फेब्रुअरी भएको छ मैले फेब्रुअरी होला सर फेब्रुअरी छ सर हाम्रो पनि ठीक छ अहिले म हेरौँला हैन अहिले त्यही लेख अहिले पछि म गर्नु न ल 5 मिनेट पछि ल 10 मिनेट पछि है त फेब्रुअरी 1564 ल ओके है त ल ओके अहिले त्यही लेख 15 ल ठीक छ 15 फेब्रुअरी 1564 born 15 February 1564 अनि इनको डाइट चाहिँ 8 जनवरी 1642 8 जनवरी 1642 8 जनवरी 1642 ओके इनको एउटा कुरा लेखौँ त सूर्य ब्रह्माण्डको केन्द्र हो सूर्य ब्रह्माण्डको केन्द्र हो यही कुरा भन्दा उलाई 9 वर्ष जेल चलान गरेको थियो सूर्य ब्रह्माण्डको केन्द्र हो पृथ्वी होइन सूर्य ब्रह्माण्डको केन्द्र हो सूर्य ब्रह्माण्डको केन्द्र हो पृथ्वी होइन पृथ्वी लगायत अन्य सबै ग्रहहरू सूर्यको वरिपरि घुम्दछन् सूर्य ब्रह्माण्डको केन्द्र हो पृथ्वी होइन पृथ्वी लगायत अन्य सबै ग्रहहरू सूर्यको वरिपरि घुम्दछन् है यो ग्यालिलीको भनायो ग्यालिलीको यो चाहिँ उलाई यति भन्दाखेरि उलाई 9 वर्षको जेल चलान गरेको थियो है 9 वर्ष त्यो बेलाका शासकहरूले है त्यो बेलाका उसका विरोधीहरूले चाहिँ उलाई जेल हालेका थिए अनि इनलाई 3-4 कुराले हामी चिन्छौं जस्तै फादर अफ मोडर्न अब्जर्भेसनल एस्ट्रोनोमी का पनि रूपमा चिनिन्छ फादर अफ मोडर्न अब्जर्भेसनल एस्ट्रोनोमी अनि त्यसपछि हामीलाई फादर अफ मोडर्न साइन्स गुगलमा पनि त्यही भन्छ है तिमीहरूले गुगलमा गएर सर्च गरेर फादर अफ मोडर्न साइन्स भनेर ग्यालिलियो ग्यालिली देखाउँछ फादर अफ मोडर्न साइन्स अनि फादर अफ मोडर्न फिजिक्स पनि भनिन्छ तिमीहरूलाई थाहा छ है यिनले टेलिस्कोप आविष्कार गरेका हुन् टेलिस्कोप
त्यही टेलिस्कोपको मद्दतले नै हामीले बृहस्पतिका 4वटा उपग्रहहरू त्यही टेलिस्कोपले खोज गरेको हो। त लेखौँ त टेलिस्कोपको सहायताले बृहस्पतिका 4वटा उपग्रहहरू लो भन्ने उपग्रह लो, अनि युरोपा युरोपा अनि ग्यानिमेड अनि क्यालिस्टो क्यालिस्टो भन्ने 4वटा उपग्रहहरूको खोज चाहिँ ग्यालिलियोले गरेका थिए। सबै के हुन् बृहस्पतिकै 4वटा भूउपग्रह हुन् है त, स्याटेलाइटहरू हुन्। अब यिनका चर्चित बुक लेखौँ त, यिनका चर्चित पुस्तकहरू है, यिनैबाट चाहिँ सबै कुरा हुने हो। यिनको चर्चित पुस्तकहरू 1 नम्बरमा फादर अफ मोडर्न के भन्नुभएको छ? हजुर फादर अफ मोडर्न के भन्नुभएको थियो 1 नम्बरमा? फादर अफ मोडर्न observational astronomy, त्यसपछि फादर अफ मोडर्न साइन्स, अनि त्यसपछि अर्को फादर अफ मोडर्न फिजिक्स भनेको थिएँ। अनि अर्को भनेको थिएँ टेलिस्कोपको सहायताले 4वटा उपग्रहहरू लो, युरोपा, ग्यानिमेड र क्यालिस्टो भन्ने चाहिँ यिनले खोज गरेका थिए। अब यिनको चर्चित बुक लेखौँ त, द स्टारी messenger messenger, the starry messenger, starry messenger, and a dialogue concerning the principal system of the world. Dialogue concerning the principal system of the world. भयो। अर्को dialogue concerning to new sciences, dialogue concerning to new sciences. भयो। अब जस्तै हामीले पेन्डुलम घडी भन्ने सुनेका छौँ है, हुन चाहिँ पेन्डुलम घडी चाहिँ यिनले आविष्कार गरेको होइनन् है, तर यिनको सिद्धान्तमा रहेर चाहिँ गरेका हुन्। पेन्डुलम वाच छ नि हाम्रो, पेन्डुलम घडी, त्यसको आविष्कार यिनको सिद्धान्तमा आधारित रहेर चाहिँ पेन्डुलम घडीको आविष्कार भयो। तर जिकेले पेन्डुलम घडीको आविष्कार कसले गरेका हुन् भन्दाखेरि ग्यालिलियो चाहिँ भन्दैन है, को भन्छ त भन्दाखेरि क्रिस्टेन हुइजेन्स भन्छ है। क्रिस्टेन हुइजेन्स भन्ने मान्छेको नाम दिन्छ, क्रिस्टेन हुइजेन्स। त्यही पनि थाहा पाउने, पेन्डुलम यसो लेख्ने, पेन्डुलम घडी ग्यालिलियोको सिद्धान्तमा आधारित छ। पेन्डुलम घडी ग्यालिलियोको सिद्धान्तमा आधारित छ, तर यसको निर्माण हैन, यसको निर्माण चाहिँ बनाउने चाहिँ कसले गरेका थिए भन्दा पेन्डुलम घडीको चाहिँ क्रिस्टेन हुइजेन्स है। क्रिस्टेन हुइजेन्स CHRISTIAAN, क्रिस्टेन हुइजेन्स है त, हुइजेन्स HUYGEN। तिमीलाई थाहा छ नि, दिस भ्यालु एज एक्सेलरेसन इज नोन एज जी, सानो जी है। अस्ति ठुलो जी 6.67 × 10⁻⁻11 भने जस्तै अब ठुलो सानो जी को 9.8 मिटर पर सेकेन्ड स्क्वायर पनि हुन्छ भन्ने कुरा पत्ता लगाउने पनि आर्कामिडिज नै हुन् है, आर्कामिडिज नै हुन्। सरी ग्यालिलियो नै हुन् है, सरी ग्यालिलियो नै हुन्, म ग्यालिलियोकै बारेमा कुरा गरिरहेको छु, सरी ग्यालिलियोकै हुन्।
सानो जी हुन्छ नि, सानो जी 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने पत्ता लगाउने मान्छे। दिस भ्यालु एज एन एक्सेलरेसन इज नोन एज जी भयो। अनि यिनले एस्ट्रोनोमिकल अहिले मैले एस्ट्रोनोमिकल टेलिस्कोप भइहाल्यो। अब यिनले समयको मापन गर्ने आकाशगङ्गाको निर्माण लेख त। आकाशगङ्गाको निर्माण, मिल्की वे ग्यालेक्सीको निर्माण, मिल्की वे ग्यालेक्सी, आकाशगङ्गाको निर्माण, आकाशगङ्गाको निर्माण धेरै ताराहरू मिलेको छ भन्ने तथ्य प्रकाशनमा ल्याए। मिल्की वे ग्यालेक्सी, आकाशगङ्गाको निर्माण धेरै ताराहरू मिलेर बनेको हुन्छ भन्ने तथ्य बाहिर ल्याए, पत्ता लगाए।